नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। दर्शकबिन, तपाईहरुमा आज दुखद खबर लिई उपस्थित भइसकेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। वैदेशिक रोजगार विभागले कोरोना प्रभावित देशमा श्रम स्वीकृति दिन बन्द गरेको छ। विभागका अनुसार 8 भन्दा बढी देशमा श्रम स्वीकृति बन्द गराएको हो। सर्वोच्च अदालतले सोमबार संयुक्त अरब इमिरेट्स, कुवेत, जापान, दक्षिण कोरिया, इटली, चिनमा जाने रोक लगाउन आदेश दिएसँगै ती देश जाने श्रमिकलाई श्रम स्वीकृति दिन सुस्त रोकिएको विभागले जनाएको छ। सर्वोच्चले नपठाउनु भनेको देशमा मङ्गलबारबाट नै श्रम स्वीकृति रोकिन्छ। जोटु जी भएका देशमा र हामीले सोमबार नै रोकिसकेका थियौँ, वैदेशिक रोजगार विभागले महानिर्देशक कुमार दाहालले भने। अन्य देशमा पनि के गर्ने भन्ने विषयमा छलफल गरेर निर्णय लिने उनले बताए। दाहालले तत्कालको लागि पूर्व श्रम स्वीकृति रोक्न सक्ने सङ्केत गरेका छन्। हामीले पठाएर मात्रै भएन, उताबाट कामदार फिर्ता आउने भनेपछि यस विषयमा हामीले उपयुक्त निर्णय लिनुपर्छ, दाहालले भने। वैदेशिक रोजगारका लागि युएई हुँदै बराइन जान लागेका नेपालीलाई नेपाल कोरोनाको उच्च जोखिममा रहेको देश भन्दै स्वदेश फिर्ता गराइएको थियो। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कोरोनाको उच्च जोखिम भएको देशमा राखेसँगै सरकारले पनि सतर्कता बढाएको छ। यसबीचमा सरकारले भरम वर्ष 2020लाई स्थगित गरेको छ भने सगरमाथा सवार पनि नगर्न निर्णय दिएको छ। विभिन्न देशहरूमा सिधा उडान गर्न सर्वोच्चको आदेश अदालतले आदेश जारी गरेसँगै सरकारले विमानस्थलमा सतर्कता बढाउन एयरपोर्ट कन्ट्रोलले जनाएको छ। दर्शकबिन, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भाइरस बिमारीले चाहिँ धेरै नेपालीले मात्र नभएर दुनियाँलाई असर पारिरहेको छ। अब हामी नेपालीलाई विदेश आइ नआई नहुने। दर्शकबिन, यो सानो दुःखद खबर लिई तपाईँहरूमा उपस्थित भएको थिएँ। कस्तो लाग्यो? केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नु। भिडियो मन पऱ्यो भने लाइक र सेयर गर्न नबिर्सिनु होला। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिई उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।